ल्याउँदाखेरि त दुईटा पोथी ल्याएको अनि त्यो पाल्दा पाल्दा अब यतिकै खोज्नु त मान्छे यतिकै आइराखेको हुन्छ आज पनि फर्क्यो मान्छे अब भालेहरू त्यही लोकल फेरि यहाँको जस्तो हुँदैन नि त छिटो हुर्किँदैन आफूले लोकल अन्डा खानु पायो आफूले मन पर्यो लोकल भाले खानु पायो आफैले होइन किनेर खानुभन्दा आफैले पालेर खाएको राम्रो भयो नि त यो हाँसको पनि त्यही हो एकचोटि निकाल्दाखेरि 15-16 चल्ला काट्छ हाँसको 28 दिनमा निकाल्छ कुखुराले 22 दिनमा निकाल्छ दर्शकबिन नमस्कार पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ सदाझै आज पनि हामी कृषि पेशा सम्बन्धी भिडियो बनाउने क्रममा यी पौरखी हातहरूको सुख दुःख यी पौरखी कृषक दाजुभाइ दिदीबहिनीहरूको दुःख सुख साट्ने क्रममा म आज चाहिँ ललितपुरमा विगत केही समयदेखि लोकल कुखुरा पालन र हाँस पालन गर्दै आउनुभएको हाम्रो नानासँग केही भलाकुसारी गर्दैछु। नाना स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरको परिचय? कमला स्याङतन हो। हजुर हजुर हजुरको घर? धनकुटा। धनकुटा। हाल अहिलेको यो लुबु लामाटार। लुबु लामाटार। हजुर। नानालाई सुरुमा मैले के भन्न चाहेँ भने हजुरलाई यो कुखुरा पालन गर्ने आइडिया कहाँदेखि आयो, सोच कहाँदेखि आयो भनिदिनुहोस् न। अब यो गाउँमा पालिराखेको देखेको होइन पहिलादेखि नै अब गाउँमा त हाम्रो पालिराखेकै हुन्छ नि त अनि अहिले पनि मलाई अब यतिकै बसिराख्नु भनेर चाहिँ गाउँबाट ल्याएर यहाँ पाल्न थालेको मैले भइसक्यो यो 4-5 वर्ष जति भयो। ए हजुर हजुर। यो गाउँबाट ल्याएर पाल्नु भन्नुभयो, कसरी सुरु गर्नुभयो? यो ल्याउँदाखेरि त दुईटा पोथी ल्याएको अनि त्यो पाल्दा पाल्दा अब यतिकै दुईटा पोथीबाटै यो सुरु भएर यत्रो भएको अहिले। ए हजुर हजुर। कतिवटा छन् अहिले? अहिले त छ होला थुप्रै 70-80वटा होला उताभित्र पनि छ। हजुर हजुर। त्यहाँदेखि सबै यहीँ हुर्केको के जति पनि भएको छ यो सबै बाहिरबाट एउटा पनि ल्याएको छैन जति काट कोही ओथ्रा बसेछ कोही अन्डा पार्दैछ कोहीले निकालिरहेछ होइन यतिकै। भनेपछि त हाम्रो लोकल कुखुरा पालनबाट पनि राम्रै हुँदो रहेछ। राम्रै हुन्छ खोज्नु त मान्छे यतिकै आइराखेको हुन्छ आज पनि फर्क्यो मान्छे अब भालेहरू त्यही लोकल फेरि यहाँको जस्तो हुँदैन नि त छिटो हुर्किँदैन एउटा भाले हुर्किनले नभएको 7-8 महिना त 6 महिना 7 चल्लाको लागि आएको थियो होइन चल्लाको लागि पनि आएको थियो चल्ला पनि लगिरहेछ कतिले पाल्ने म तपाईँको जस्तो पाल्छु भनेर कतिले लिएर जान्छ जोडी जोडी नै भाले पोथी यस्तोहरू टन्न लगेर गइरहेको हुन्छ यहाँ। भनेपछि तपाईँले आफ्नै गाउँबाट धनकुटादेखि ल्याउनु भयो सुरुदेखि उतैदेखि ल्याएर पाल्नु सानो सुरुमा बनाएको मेरो खोर त्यो घर बनाउने बित्तिकै त्यो बनाएँ अनि त्यहाँदेखि हुँदा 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 अलिअलि कुखुरा बढ्दै गयो खोर थप्दै गयो अनि त्यतिकै अब यस्तो जस्तो अब हजुरलाई एउटा मैले कुरा राखेँ गाउँदेखि मान्छे सहरमा चाहिँ नि अलिकति सुविधायुक्त सरसफा भएर चाहिँ चिटिक्क परेर बस्नको लागि आउँछन् तर हजुरले चाहिँ नि यहाँ यो यसरी चाहिँ कुखुरा पालन गर्नु मलाई त्यस्तो लाग्दैन मलाई त आफ्नै गाउँ आफ्नै ठाउँ मनपर्छ चाहिँ भने पनि यतिकै गरेर बस्नु रमाइलो अरू टाइम काम के हो हिँडिहालिन्छ अनि बिहान बेलुका के गर्ने होइन त्यसपछि अनि यतिकै गऱ्यो बस खास यिनीहरूले त्यति हेरिराख्नु पनि परेन नि बिहान टाइममा यसो दाना पानी हालिदियो अनि फेरि दिउँसो एक टाइम चाहिँ बेलुका सर थुन्यो यिनीहरूले थुन्नु पनि गर्नु पर्दैन आफै पसिहाल्छ केही गर्नै परेन नि आफूले लोकल अन्डा खानु पायो आफूले मन पर्यो लोकल भाले खानु पायो आफैले होइन किनेर खानुभन्दा आफैले पालेर खाएको राम्रो भयो नि त त्यस्तो। यो कुखुरा लोकल कुखुरा कतिको समय भइसकेपछि यसले अन्डा पार्न थाल्दो रहेछ? 6 महिना 5 महिनादेखि 6 महिना 5 महिनादेखि 6 महिना 20मा पार्छ यसले 6 महिना 7 महिना त्योभन्दा उता चाहिँ जाँदैन 6 महिना 7 महिना अन्डा पार्छ। ओथ्रा आफै बस्छन्? आफै बस्छ न त यो जति पनि सबै छैन एउटा पनि छैन अहिले ओथ्रै बसेको चाहिँ छैन अन्डा पारेको चाहिँ थुप्रै छ अब यो हप्ता 10 दिनमा ओथ्रा बस्छ होला 2-3टा कुखुरा त्यही हो। यो जाडोमा चल्लाहरू हुर्काउनलाई कति गाह्रो हुँदो रहेछ? अलिकति गाह्रै हुन्छ यिनीहरूलाई चाहिँ गाह्रै हुन्छ जाडोमा चाहिँ गर्मीमा चाहिँ हुने हुन्छ होइन जाडोमा चाहिँ अलिक चिसो बढी हुँदो रहेछ अनि तातै गरेर राख्छु म चाहिँ पराल सराल हालिदिने यताउता होइन। यो लोकल कुखुरालाई कतिको रोग लाग्ने के छ कतिको उ छ मर्ने सम्भावना कतिको छ? त्यस्तो लाग्दैन अरू कुखुरा जस्तो रोग हजुर अरू हुन्छ नि जस्तो यहाँको ब्रोइलर कुखुराहरू त्यो गिरिराजहरू त्यस्तो रोग चाहिँ आउँदैन यिनीहरूलाई रोग आउँदैन। अनि यसलाई खानाहरू के दिनु भएको छ? यसलाई म मकै रोप्छु
मकै पनि आफै रोप्नु भएको छ? गहुँ रोप्छु। अब यस्तो नि त हामी पहिला सुरुमा आउँदा सबै अहिले पो घरहरू भर्यो त, पहिला त सबै खाली थियो अनि गर्थे। अब त्यहीदेखि नै पाल्न थालेको। अब यिनीहरूले पनि यही हुन्छ त दाना पानी भन्यो होइन, धान रोप्ने सबै म त आफै गर्छु। यतै धान पनि रोप्नु भएको छ? रोप्छु म। ल हेर्नुहोस् त दर्शक, धान पनि रोप्छु म। अनि मान्छेहरू गाउँदेखि काठमाडौँमा चाहिँ नि भन्छ मलाई सबैले कति गरेको भनेर होइन, तर अब आफ्नो के काम त होइन, गर्नु मन लाग्छ खाली देखेपछि कामसाम हुँदैन होइन। अनि के दिनभरि बस्नु भन्यो अनि गऱ्यो, म चाहिँ गर्छु। तपाईँले हेर्दा त्यस्तो देखिँदैन नि त, फेरि त्यति दुःख गर्ला जस्तो देखिँदैन। तर गर्छु म। ड्युटीको बेलामा त्यस्तै हुन्छ, ड्युटी सिद्धेपछि फेरि चिट्टिक्क पर्नुहुन्छ क्या हो? चिट्टिक्क पर्यो अनि आफ्नो काम कता हिँड्यो भने त्यही हो, त्यस्तै हो। यो बिक्री पनि गर्नु भइरहेछ अहिले कुखुराहरू? गरिरहेको छु मैले। आम्दानी कतिको हुँदो रहेछ यो यसबाट, के छ? त्यस्तो त हुँदैन, अब यिनीहरूले त्यो आफूलाई चाहिँ ठिकै हो। अनि यसो आम्दानी भनेको चाहिँ ठिकै, अब यस्तो धेरै भयो राम्रो भयो भने चाहिँ हुन्छ। फेरि यिनीहरूलाई खुवाउनलाई यिनीहरूकै उसले पुग्छ भनौँ न, यिनीहरूलाई खुवाउन भालेहरू गइराखेको हुन्छ होइन, राम्रै हुन्छ। सबभन्दा फाइदा चाहिँ मलाई यो हाँसमा भएको हो। यो हाँसको पनि त्यही हो, एकचोटि निकाल्दाखेरि 15-16 चल्ला काट्छ यो हाँसले। यो चिनिया हाँस होइन? चिनिया हाँस यो। हजुर हजुर, यसको के छ मार्केट, के छ नाना? म त यस्तो हचपामा हो। होइन भन्नाले बिक्री कतिको हुन्छ यसको? हुन्छ मजाले। यसको यो हाँस कति बिक्री हुन्छ? अन्डाहरू कतिको बिक्री हुन्छ? अन्डा पनि बिक्री हुन्छ अनि यो हाँस पनि हुन्छ। यसपालिदेखि चाहिँ मैले अब यो हाँसलाई अलिक धेरै फोहोर गर्ने भएको भएर अब नराखौँ कि भनेर यो कम्ती भएको, नत्र चाहिँ यति बेलाको समयमा पाल्ने नै हो भने 100 जस्तो त हुन्थ्यो। पोहोर त थियो 100 जस्तो थियो। निकाल्छ यत्तिकै निकाल्छ यिनीहरूले पनि चल्ला। यसपालि चाहिँ अन्डा नदिएको मैले, अन्डा कति बेचेँ अनि आफैले खाएँ होइन, अनि त्यही भएर अलिक कम भएको। भनेपछि योबाट पनि गर्न सक्यो भने त सबभन्दा त हाँसमा फाइदा हो नि। हाँस पनि लोकल कुखुरा पनि दुइटै एउटै। लोकल पनि हामीले अब चल्ला किनेर ल्याउनु परेन, यहीँ निकालिहाल्यो, हेचरीबाट ल्याउनु पनि परेन होइन, दिनु पनि परेन। अनि यो हाँसको पनि यस्तै हो, उसले अन्डा पार्छ उसैले नै ओथ्रा बस्छ। हाँसको 28 दिनमा निकाल्छ, कुखुराले 22 दिनमा निकाल्छ, त्यही नै हो। भनेपछि उस्तै रहेछ? उस्तै हो, जम्मा 6 दिनको त फरक त्यस्तो। हजुर, जस्तो अब हजुरले चाहिँ अब यसरी गरिरहनु भएको छ, हाम्रो युवाहरू विदेशी रहेका छन् होइन दिदी? यो विदेशी रहेको युवाहरू वैदेशिक रोजगारमा गएर केही रकम कमाइसकेपछि नेपालमा आएर यसरी नै कृषि गर्छु, यसरी नै कुखुरा पाल्छु, हाँस पालन गर्छु भन्दाखेरि यता निर्भर हुन सकेला? कमाइ कतिको होइन त्यस्तो अब गर्छु नै भनेर गऱ्यो भने त हुन्छ। हुन्छ अब किन यो त मैले त त्यस्तो हिसाबले गरेको होइन, तर पनि मलाई आफ्नो लागि त पुगिरहेछ होइन। त्यस्तै अब म यही खेती गरेर यसरी बस्छु भनेर गऱ्यो भने हुन्छ, राम्रो हुन्छ, नहुने होइन। अलिकति दुःख त अब जे काम गरे पनि दुःख त भइहाल्यो, विदेशमा त झनै दुःख भइ नै हाल्यो। आफ्नो देशमा के गर्छु भन्दाखेरि नहुने त होइन, हुन्छ योपालि आफ्नै देशमा केही गरेर खान्छु भन्दाखेरि हुन्छ। यसको लागि यो खोर निर्माणको दुःख कतिको छ? खोर निर्माण कसरी गरिदिनु भएको छ यसको? यो त म त यो त आफै गर्छु। अब के यतिकै टाङटाङ टुङटुङ म मान्छे लाउँदिनँ, एक्लै हो म त। यो सबै आफै बनाउनु? म यतिकै चलिराखेको हुन्छु क्या। यो अस्ति भर्खर बनाएको आफैले, यहाँ अलिक धेरै हाल्नु पर्यो भनेर खुल्ला ठाउँ बनाउनलाई अझ बनाउन मिलेको छैन, बिस्तारै बनाउँदैछु। तपाईँ त निकै बहादुर हुनुहुँदो रहेछ। म चाहिँ बनाउँछु, लिम्बूको छोरी हो, तामाङको बुहारी हो, अब त्यही हो। लिम्बूको छोरी तामाङको बुहारी। ल हेर्नुहोस् है त, लिम्बूको छोरी तामाङको बुहारी यस्तो हुन्छ है। स्याङतानको बुहारी हो, लिम्बूको छोरी हो, यङ नाम त्यही हो। त्यस्तो हो क्या। हस् त दिदी, हजुरको यो फार्ममा आएर हामीलाई भिजिट गर्न दिनुभयो, हजुरको अमूल्य समय दिनुभयो, अनि हामीसँग केही भलाकुसारी राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते। सेवाहरू यता नानालाई।